हार्दिक नमस्कार अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज यो विद्यालयको अभिभावक दिवस मुख्य गरेर अभिभावकज्यूहरूलाई नै टार्गेट गरेर यो कार्यक्रमको तर्जुमा गरिएको हुन्छ। यहाँहरू आफ्ना बाबु नानीहरूका प्रतिभाहरू हेर्नको लागि बढी लालायित हुनुहुन्छ, त्यसमा यहाँहरूको बढी ध्यान जान्छ। तसर्थ पनि मैले यहाँहरूको धेरै समय लिन गइराखेको छैन। विद्यार्थीका धेरै खालका प्रस्तुतिहरू बाँकी छन्, केही केही यहाँहरूले हेरिसक्नुभयो। मर्निङ सोज द डे भने जस्तै गरेर एका प्रस्तुतिहरूले झजलको दिइसकेका छन्। बाँकी प्रस्तुतिहरू कति युज हुनेवाला छन्, कति आकर्षक हुनेवाला छन् र यहाँहरूलाई ती प्रस्तुतिहरूले कति धेरै मनोरञ्जन दिनेवाला छन्, त्यसको प्रतीक्षामा आदरणीय अभिभावकज्यूहरू अहिले जसरी पर्खिराख्नु भएको छ, मलाई आशा छ भने 6 बजे 7 बजेसम्म पनि यो कार्यक्रम नसकिँदासम्म यहाँहरूले यत्तिकै गरेर धैर्य धारण गरेर हाम्रो कार्यक्रमलाई निहाल्नुहुनेछ, भएका कमी कमजोरीहरूको फिडब्याक दिनुहुनेछ र आगामी दिनहरूमा यसलाई अझै परिष्कृत ढङ्गले यहाँहरूको बिचमा पस्कनको लागि हामीलाई सुझाव र सल्लाह प्रदान गर्नुहुनेछ। म यहाँहरूसँग त्यो अपेक्षा गर्छु। मुख्य गरेर अभिभावक दिवस भनेको विद्यार्थीले कोरा किताबी ज्ञान मात्रै होइन है, अन्य फिल्डबाट पनि केही कुराहरू सिकेका छन् र त्यो सिकेका कुराहरू चाहिँ अभिभावकज्यूहरूको माझमा प्रस्तुत गर्नको लागि यो खालको कार्यक्रमहरू आयोजना हुने गर्छ। विद्यालयले अहिलेसम्म हासिल गरेका प्रगतिहरू समाजमा पुर्याउनको निमित्त अथवा आफ्ना अभिभावकहरूको बिचमा बाँड्नका निमित्त सुख दुःख साटासाट गर्नको निमित्त नै वास्तवमा यो अभिभावक दिवस मनाइने गरिन्छ र मुख्य गरेर अघि नै मैले भनिसकेँ कौशल इङ्ग्लिस बोर्डिङ स्कुलमा पढाइ कक्षा 8 का परीक्षा कक्षा 10 का परीक्षा तिनका नतिजाहरू यहाँबाट उत्रिएर गएका विद्यार्थीहरूले समाजमा ल्याएको परिवर्तन उनीहरूले हासिल गरेको जुन एउटा प्रगति छ व्यक्तित्व विकास छ त्योबाट नै शैक्षिक क्षेत्रमा हामी कति अब्बल छौँ भन्ने कुराहरू यहाँहरूलाई भनिराख्नु परेन, यहाँले बुझिसक्नु भएको छ। यहीँबाट चाहिँ नर्सरीबाट 12 यहीँ पास भएर गएको विद्यार्थीहरू आज निजामती कर्मचारी भइसकेको अवस्था छ, यहीँबाट +2 उत्तीर्ण गरेको विद्यार्थीहरू आज अमेरिकामा भिजा लागेर उहाँ फर्दर स्टडी गर्नको लागि गएको अवस्था छ, कति विद्यार्थीहरू डक्टर बनेका छन्, कति विद्यार्थीहरू इन्जिनियर बनेका छन्, कति विद्यार्थीहरूले आइटी सेक्टरमा आफूलाई अब्बल सिद्ध गरेका छन्। यसरी समाजका प्रत्येक क्षेत्रमा हाम्रो विद्यालयबाट एससी अथवा +2 लेभलसम्मको अहिले एसएलसी भनिन्छ त्यो लेभलसम्मको कक्षाहरू उत्तीर्ण गएका विद्यार्थीहरूले आफ्नो अब्बलता सिद्ध गरेबाट पनि यहाँको शैक्षिक पक्षको बारेमा मैले धेरै कुराहरू भनिराख्नु पर्ला जस्तो मलाई लाग्दैन र बाँकी अरू त्यो शैक्षिक पाटो बाहेक शैक्षिक पाटोलाई अझ फरिस गर्नको लागि सपोर्टिभ हुने टाइपका यस्ता गतिविधिहरूमा पनि हाम्रो विद्यार्थीहरू अब्बल छन्, जुन अब्बलताको नमुना यहाँहरूको माझमा आजको यो कार्यक्रमको मार्फतबाट पनि विद्यार्थीहरूले प्रस्तुत गरिराखेका छन्। आदरणीय अभिभावकज्यूहरू अघि उद्घोषण गर्ने क्रममा मित्र भरत प्रसाद भण्डारीज्यूले पनि विद्यालयको इतिहासको बारेमा केही कोट्याउनु भयो। करिब 15-16 वर्ष अगाडिदेखि हामी युवा अवस्थामा म त्यति बेला 22 वर्षको थिएँ, 22 वर्षको उमेरबाट विद्यालयको प्रिन्सिपल भएर बागडोर सम्हाल्दै आज यो स्थितिसम्म विद्यालयलाई ल्याइ पुर्याउनको लागि हामीले धेरै पाइलाहरू चालिसकेका छौँ, धेरै भोटाहरू फटाएका छौँ, आरोह अवरोहहरू यो पनि एउटा लिगल बडी हो, लिगल बडी भएपछि यस्तै पनि ज्वरो आउँछ, यो पनि कहिलेकाहीँ बिरामी हुन्छ, कोमामा पनि जान सक्छ, ती सबै स्थानहरूबाट फेरि उठाउँदै एउटा सही ट्र्याकमा अगाडि बढाउँदै ल्याउनु भनेको त्यति सहज कुरा छैन र यो खालको इन्स्टिट्युसन्सहरूलाई सत्मार्गमा सही वेमा लानको लागि सबभन्दा महत्त्वपूर्ण चिज मैले अनुभव गरेको चिज के हो भन्दाखेरि इमान्दारिता हो, गुड गभर्नेन्स हो, त्यो पाटोमा चाहिँ वास्तवमा हामी अब्बल छौँ भन्ने लाग्छ। हामी जति पनि यसमा इन्भल्भ भएर प्रमोटरको रूपमा काम गरिराखेका छौँ हामीहरूको एउटै आवाज हुन्छ, हामी बस्छौँ छलफल गर्छौँ योजना बनाउँछौँ र त्यसलाई सही ढङ्गले लागू गर्छौँ र त्यसकै एउटा उन्नति प्रगतिको एउटा प्रतिमूर्ति यहाँहरूको बिचमा कौशल स्पोर्टिङ स्कुल आज स्थापित भएर रहन गएको छ। आज
आदरणीय अभिभावकज्यूहरू, यो 16 वर्षको पिरियडमा कक्षा 5 सम्म दर्ता भएको विद्यालयलाई हामीले कक्षा 12 सम्म सञ्चालन गर्न सफल भएका छौँ। करिब 1400 भन्दा बढी विद्यार्थीहरू अहिले यहाँ इनरोल भएर आफ्नो शैक्षिक भविष्य बनाउनको लागि अग्रसर भइराखेको अवस्था छ। कक्षा 11 र 12 पनि हामीले म्यानेजमेन्ट स्ट्रिमको मात्रै मुख्य गरेर होटल म्यानेजमेन्ट, बिजनेस स्टडी र कम्प्युटर साइन्सका क्लासहरू सञ्चालन गरेर विद्यार्थीहरूलाई चाहिँ यो तारकेश्वर नगरपालिकाबाट अन्यत्र जान रोक्ने ढङ्गले प्रयत्न गरेको अवस्था छ। र 11-12 पनि इनरोलमेन्टको अहिलेको अवस्था हेर्ने हो भनेदेखि राम्रो खालको छ। यहीँ अध्ययन गर्ने आधा आधी विद्यार्थीहरू जो म्यानेजमेन्ट नै पढ्न चाहन्छन् ती विद्यार्थीहरू यहीँ नै रहेको अवस्था छ। यी सबै चिजहरू भनिराख्दाखेरि यहाँहरूले जुन ढङ्गले स्कुललाई विश्वास गरेर इभन एससी पछाडिको पिरियडमा पनि मेरो बाबु नानीको चाहिँ शैक्षिक भविष्यको लागि यही विद्यालय चाहिँ सही हुन्छ भन्ने ढङ्गले जसरी चुज गरिदिइराख्नु भएको छ त्यसको लागि म यहाँलाई धन्यवाद नदिइरहन सक्दिनँ। यहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। आदरणीय अभिभावकज्यूहरू, यो COVID-19 पछाडिको पिरियडमा थोरै विद्यार्थीहरू यो डिजिटल वर्ल्डमा बढी गुलित हुने, त्यतातिर बढी चाहिँ आफूलाई चाहिँ केन्द्रीकृत गर्ने र अलि सृजनशीलताको अभाव भइराखेको त्यो खालको अवस्था हामीले देखिराखेका छौँ। यसमा विद्यालयले खेल्नुपर्ने भूमिका, विद्यार्थीहरूलाई सही ट्र्याकमा ल्याउनको लागि उनीहरूलाई ट्रेन गर्ने कुराहरू, त्यो स्थानबाट फेरि सुरक्षित अवतरणको लागि चाहिँ नयाँ खालका पेडागोजीहरू डेभलप गरेर त्यसलाई क्लासमा चाहिँ फलो गर्ने कुराहरू, ती सबै कुराहरूमा हामी खरो उत्रन्छौँ र यहाँहरूको पनि यस चरणमा हामीलाई सहयोगको जरुरत पर्दछ। यहाँहरूले पनि सकेसम्म आफ्ना बाबु नानीहरूलाई मोबाइल, त्यस्तै गरेर ल्यापटप अनि टेलिभिजनका स्क्रिनहरूमा समय घटाएर सकेसम्म पढाइमा र शैक्षिक क्षेत्रको उन्नयनमा नै बढी संलग्न हुनको लागि यहाँले प्रेरित गर्नुहुनेछ, म त्यो अपेक्षा गर्छु। अनि विद्यार्थी भाइ बहिनीहरूको यदि सुनिश्चित भविष्य यहाँहरू चाहनुहुन्छ भनेदेखि कहिले पनि दुईवटा बच्चाहरूको बिचमा अथवा जान्ने नजान्नेको बिचमा कम्पेयर नगरिदिनु होला। हामीले इन्डिभिजुअल डिफ्रेन्सलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ। एउटै बुवा मम्मीबाट जन्मिएको कुनै बच्चा फर्स्ट सेकेन्ड हुनसक्छ, अर्को सामान्य खालको विद्यार्थी हुनसक्छ, किनकि उसले त्यही खालको पोटेन्सिलिटी लिएर आएको छ भनिसके पछाडि हामीले चाहिँ फेरि ऊ पनि राम्रै हुनुपर्छ, त जेठो जस्तो भएनस् त दिदी जस्तो भएनस् भन्ने ढङ्गले कम्पेयर गर्न थाल्यौँ भने त्यसले अझै पछाडि लान्छ। अहिलेको यो 21st सेन्चुरी स्किल कल्टिभेट गर्ने भनेको हामीहरूले चाहिँ उनीहरूलाई माइन्ड सेपिङ गराउने कुराहरू भन्दा पनि उनीहरूसँग भएकै चिजहरू, उनीहरूले चाहिँ जन्मजात लिएर आएका पोटेन्सिलिटीहरू पहिचान गरेर त्यसलाई चाहिँ नै फ्लरिस हुन दिने हो, त्यसलाई एक्सप्लोर गर्ने हो, उनीहरूलाई अनफोल्ड गर्ने हो, अनि मात्रै हामीले चाहिँ सही अभिभावकत्व दिन सकेको ठहर हुन्छ। तसर्थ हामीले हाम्रा विद्यार्थीहरूमा कस्तो खालको चाहिँ अन्तर्निहित प्रतिभाहरू छ, बाई बर्थ उनीहरूले चाहिँ कस्तो खालको पोटेन्सिलिटीहरू लिएर आएका छन्, ती चिजहरू पहिचान गर्ने कोसिस गर्छौँ र त्यही ढङ्गले ग्रुम गर्दै अगाडि बढाउने त्यो खालको प्रयत्न हामीले विद्यालयको तर्फबाट गर्छौँ र त्यसमा सदा चाहिँ श्रद्धेय अभिभावकज्यूहरूको म सहयोगको अपेक्षा गर्दछु। आजसम्म हामीले भौतिक हिसाबले केही अलिकति कमजोरी अवस्थाबाट विद्यालयहरूलाई सञ्चालन गर्दै आइराखेका छौँ। अबको अवस्थामा भौतिक हिसाबले पनि हामीसँग अब्बल स्तरको फिजिकल इन्फ्रास्ट्रक्चर डेभलप भइसकेको अवस्था छ र अबको हाम्रो ध्यान भनेको एकाडेमिक एक्सिलेन्सीमै हो। हामीले जसरी हुन्छ वर्ल्ड रिजल्ट डेलिभर गर्ने र 21st सेन्चुरीमा विश्वको जुनसुकै कुनामा गएर पनि आफूलाई एडजस्ट गर्न सक्ने खालको चाहिँ ह्युमन रिसोर्स डेभलप गर्ने, त्यतातिर नै हामी अगाडि जाने हो। श्रद्धेय अभिभावकज्यू, म के भन्न चाहन्छु भने हामीले विद्यार्थीहरूलाई हिजोको विद्यार्थी र आजको विद्यार्थीमा के फरक छ भन्ने कुराहरू बुझ्न जरुरी छ। हामी आजभन्दा 30 वर्ष 35 वर्ष विद्यालयमा पढेका चिजहरू आजका विद्यार्थीहरूले त्यही ढङ्गले बुझ्छन्, त्यही जानुन् भन्ने ढङ्गले बुझ्छौँ। हामी त बजारमा आइसक्यौँ, आज विद्यालयमा पढ्ने विद्यार्थी भनेको अर्को 20-25 वर्षपछि बजारमा जाने हो। त्यति बेला समाज कतातिर जान्छ, यो विश्व बजारले कस्तो खालको चाहिँ ह्युमन रिसोर्स चाहन्छ, त्यो ढङ्गले विद्यार्थीहरूलाई ग्रुमिङ गर्दै त्यो ढङ्गले विद्यार्थीहरूलाई चाहिँ ट्रेन गर्दै अगाडि जान जरुरी छ। हिजोको दिनहरूमा हामीले चाहिँ नै भोगाउँथ्यौँ, पढाउँथ्यौँ मात्र डेफिनेसन्सको वरिपरि रहेर चाहिँ विद्यार्थीहरूलाई बढी पढाइमा फोकस गर्थ्यौँ भने अब भनेको हामीले वाट क्वेसनको एन्सर भन्दा पनि हाउ वाइ त्यतातिर जानुपर्ने हुन्छ। अहिले यहाँले बुझ्नु भएको छ कक्षा 10 कक्षा 12 को परीक्षाहरूमा समेत म्याथ साइन्स जस्तो नेचुरल साइन्स
म्याथ साइन्स भनेको नेचुरल साइन्स, ती सब्जेक्टहरूमा पनि क्वेसन कन्सेप्ट बेस्डमा आउन थालिसकेको छ। करिकुलम नयाँ करिकुलम आइरहेको छ, त्यो करिकुलमले त्यो खालको एउटा चाहिँ अवधारणा बोकेर आएको अवस्था छ। तसर्थ बाँकी अन्य सब्जेक्टहरू त सोसियल साइन्स हुन्, त्यसमा चाहिँ नि हामीले सबैको एउटै डेफिनेसन खोज्ने, एउटै आन्सर खोज्ने त्यो खालको परिस्थिति, त्यो खालको जमाना अब होइन। अब प्रत्येक इन्डिभिजुअलको आफ्नो आफ्नो लजिक हुन्छ, मल्टिपल रियालिटी हुन्छ। सोसियल साइन्समा हामीले पढेको जानेको कुरा त्यो हो, र त्यो मल्टिपल रियालिटीलाई रेस्पेक्ट गर्ने खालको टिचर हामीले डेभलप गर्नुपर्छ, र अभिभावकज्यूहरू पनि त्यही ढङ्गले आफूलाई चाहिँ परिष्कृत गर्दै अगाडि जानुपर्छ। प्रत्येकको लजिक राइट हुनसक्छ, फरक फरक चिजहरू लेख्दाखेरि पनि फरक फरक इन्डिभिजुअलले समान खालको अङ्कहरू, समान खालको ग्रेडहरू प्राप्त गर्न सक्ने त्यो खालको स्थिति बन्न सक्छ। मैले अहिले आफ्नो स्टडी पनि नयाँ पेडागोजिकल एस्पेक्टतिर पनि फोकस गरेर त्यो अगाडि बढाइराखेको अवस्था छ, र सिकेका चिजहरू प्रत्येक इन्डिभिजुअल शिक्षकहरूलाई पनि ट्रेन गर्दै, विद्यार्थीहरूलाई मोटिभेट गर्दै, हामीले चाहिँ क्लासरुममा त्यसलाई इम्प्लिमेन्ट गर्दै अगाडि बढाइराखेको अवस्था छ। म यति भन्छु आदरणीय अभिभावकज्यूहरू, यहाँले जुन विद्यालयले आफ्नो विद्यार्थीहरूको शैक्षिक उन्नति अथवा प्रगतिको लागि छान्नु भएको छ, यहाँहरू सही ठाउँमा हुनुहुन्छ। हामी आफ्नो जिम्मेवारीबाट, हामी आफ्नो कर्तव्यबाट कति पनि विचलित हुँदैनौँ, हामी क्लियर छौँ। हामीले गर्नुपर्ने कर्तव्य के हो, त्यो विद्यार्थीप्रति, अभिभावकप्रति अनि समाजप्रति हाम्रो दायित्व के हो, त्यसमा हामी एकदमै प्रष्ट छौँ। तसर्थ तपाईँ सम्पूर्ण अभिभावकज्यूहरूलाई कौशल इङ्ग्लिस बोर्डिङ स्कुलमा आफ्ना विद्यार्थीहरू पढाइराख्नु भएको छ र यहाँको अभिभावक बन्नुभएको छ, त्यसमा प्राउड फिल गर्नको लागि पनि म अनुरोध गर्दछु। र आज हामीले जुन खालको यो स्थिति एचिभ गर्न सफल भएका छौँ, वास्तवमा फेरि यसको पछाडिको पुरै श्रेय तपाईँ अभिभावकज्यूहरूलाई जान्छ। हाम्रो स्वागत मन्तव्य राख्ने क्रममा हाम्रो मित्रले यहाँहरूलाई चाहिँ भगवान्को उपमा पनि लिनुभएको थियो, वास्तवमा यहाँहरू भगवान नै हुनुहुन्छ। यहाँहरूले विश्वास गरिदिनु भएको छ र त संस्थागत विद्यालयहरू चलेका छन्, यहाँहरूले हामीलाई बालबच्चाहरू विद्यालयमा पढाइदिनु भएको छ र त हामीले शिक्षा प्रदान गर्न पाइराखेका छौँ। यहाँहरूले जे चाहनुहुन्छ, कस्तो खालको एक्टिभिटीहरू स्कुलले फरवर्ड गरोस् भन्ने चाहनुहुन्छ, यहाँका बाबु नानीहरूको कस्तो खालको विकास होस् भन्ने चाहनुहुन्छ, आएर हामीसँग आफ्ना कुराहरू यहाँले राख्न सक्नुहुन्छ। यहाँका प्रत्येक कुराहरू हामी चाहिँ सुन्नेछौँ, र यहाँले दिएको सल्लाह सुझाव अनुसार विद्यालयलाई अझ नेक्स्ट हाइटमा पुर्याउने ढङ्गले योजनाहरू बनाएर अगाडि बढ्नेछौँ। यहाँलाई मैले यिनै चिजहरू राख्न चाहन्छु। अत्यन्त